नमस्कार, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म आज हाम्रो सोच प्रक्रिया र विचारशीलतामा योगको भूमिकाको बारेमा सामान्य जानकारी प्रदान गर्दै ध्यान सुरुवात गर्नुहुनेहरूको लागि एक सजिलो विधिको अभ्यास गराउँछु। हामी हाम्रो 5 इन्द्रियहरू आँखा, नाक, कान, जिब्रो र छालाको सहायताले बाहिरी संसारको जानकारी लिन्छौँ। हामी हाम्रो आँखाको माध्यमद्वारा जे देख्दछौँ, नाकले जे गन्ध प्राप्त गर्दछौँ, कानद्वारा जे सुन्दछौँ, जिब्रोबाट जे स्वाद लिन्छौँ र छालाको माध्यमद्वारा जे अनुभव गर्दछौँ, यी सबै जानकारीहरू हाम्रो मनमा कच्चा रूपमा पुग्दछन्। हाम्रो मनले ती कच्चा सूचनाहरूलाई प्रशोधन गर्दछ र हाम्रो विश्वास प्रणाली अनि विगतको अनुभवको आधारमा 5 प्रकारका सोचको सृजना गर्दछ। ती सोचहरू यस प्रकारका छन्। 1. आवश्यक सोच। हाम्रो दिनचर्या चलाउनको लागि आवश्यक सोचहरू जस्तै के खाने, के काम गर्ने, कति बजे गर्ने इत्यादि। 2. सकारात्मक सोच। कसैलाई पनि नराम्रो नपर्ने कल्याणकारी सेवामूलक सोचहरू। नम्बर 3. नकारात्मक सोच। अरूलाई नराम्रो पर्ने स्वार्थ भावनाले सृजना गरिएका सोचहरू। 4. अनावश्यक अथवा रद्दी सोच। विगतमा भएका परिस्थिति र कुराकानीको बारेमा सोच्नु अथवा भविष्यको बारेमा सोच सृजना गर्नु यी सबै रद्दी सोचहरू हुन्। 5. पवित्र अनि उच्च सोच। हाम्रो परम लक्ष्य भनेको यही पवित्र तथा उच्च सोच सृजना गर्नु हो। जबसम्म हामी नकारात्मकका साथसाथै अनावश्यक अथवा रद्दी सोच सृजना गर्न बन्द गर्दैनौँ, तबसम्म हाम्रो मनले पवित्र तथा उच्च सोच सृजना गर्न सुरु गर्दैन। नकारात्मक सोचले हाम्रो मनलाई एकपछि अर्को नकारात्मक सोच सृजना गराउन उत्साहित गराउँछ। त्यसैले हामीले त्यस्तो नकारात्मक सोच आउन दिन बन्द गर्दै त्यसलाई सकारात्मक तथा पवित्र सोचतिर बदल्नु पर्दछ। हामी धेरैजसो समय विगत तथा भविष्यको बारेका सोचले नै हाम्रो मनलाई व्यस्त राख्दछौँ, जसले गर्दा हाम्रो मन पुरै समय अनावश्यक सोच सृजनामा तल्लीन रहन्छ र पवित्र तथा उच्च सोच सृजना गर्नेतर्फ ध्यान नै जाँदैन। यसै कारणले गर्दा हामीले योग मार्फत नकारात्मक अनि अनावश्यक सोचलाई पुरै रूपमा बन्द गरेर त्यसलाई पवित्र तथा उच्च सोचमा परिणत गर्नुपर्दछ। यसरी मनले हाम्रो 5 इन्द्रियबाट आएको कच्चा जानकारीलाई प्रशोधन गरी सोच सृजना गरिसकेपछि मनले ती सोचहरूलाई हाम्रो बुद्धि कहाँ पठाउँछ, जहाँ बुद्धिले त्यसलाई दृश्यमा परिणत गर्दछ र त्यसको विश्लेषण गर्दछ अनि यस अथवा नो, हो र होइनमा त्यसलाई परिणत गर्दछ। त्यही नै हाम्रो बोली अथवा कार्यमा परिणत हुन्छ। अशान्त व्यक्तिको मन अति नै धेरै अनावश्यक सोच सृजना गरिरहने भएको हुनाले निरन्तर रूपमा हाम्रो 5 इन्द्रियबाट आएको जानकारी र त्यसको बारेमा हाम्रो बुद्धिले बनाएको दृश्य अनि मनले सृजना गरिरहेको सोच एकै हुन नसकेको कारण हामी के सोचिरहेको छौँ भन्ने कुरा थाहा पाइरहेका हुँदैनौँ, जसले गर्दा हामी हाम्रो मन हाम्रो बसमा छैन, सोच आफै आउँछ, त्यसको लागि हामी केही गर्न सक्दैनौँ भनेर झन् चिन्तित हुन्छौँ। यो सबै कुरालाई हामी योग मार्फत ठिक गर्न सक्दछौँ। वास्तवमा हामी हाम्रो मन र शरीरको मालिक हौँ। हामी जे चाहन्छौँ त्यही सोच्न र गर्न हामी हाम्रो मन र शरीरलाई सिकाउन सक्दछौँ। यसको लागि हामीलाई सर्वप्रथम हाम्रो मनले के सृजना गरिरहेको छ भन्ने कुराको बोध हुन आवश्यक हुन्छ।
अब म हजुरहरूलाई एउटा सानो 2 मिनेटको योग अभ्यास गराउँछु, जसलाई दिनमा 5 देखि 7 पटक अभ्यास गर्नुहोस्। अझ सक्नुभयो भने केही दिन हरेक घन्टा गर्ने प्रयास गर्नुहोस्। यसले तपाईहरूलाई आफ्नो मनले त्यो समयमा के सोचिरहेको छ भन्ने कुराको बोध हुन्छ, जसले गर्दा आफ्नो सोचलाई सच्याउने मौका प्राप्त हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसलाई चटक्क छोडेर स्थिर हुनुहोस् अनि आँखा चिम्लिनुहोस्। यसलाई आँखा खुल्लै राखेर पनि प्रयास गर्न सकिन्छ। अब शान्त हुनुहोस् र आफूभित्र हेर्नुहोस् कि मेरो मन अहिले के सोचिरहेको छ। जे सोच आइरहेको छ त्यसलाई त्यसरी नै आइरहन दिनुहोस्। खाली त्यसलाई देख्ने प्रयास गर्नुहोस् कि के सोच आइरहेको हो। सोच यसै आउँदैन, त्यसको पछाडि कुनै न कुनै परिस्थिति अथवा कारण हुन्छ। यो ध्यान सकिएपछि त्यो सोचको कारक तत्व के हो पत्ता लगाउने कोसिस गर्नुहोस् र त्यसलाई पवित्र सोचतर्फ परिणत गर्नुहोस्। अब केही क्षण ध्यान गरौँ। म एक चैतन्य शक्ति, चैतन्य आत्मा हूँ। सबै कर्मेन्द्रियको अधिकारी हूँ। म आफ्नो मौलिक स्वरूपमा शुद्ध अनि पवित्र छु। म आफ्नो स्वधर्ममा स्थिर छु। मेरो स्वधर्म शान्ति हो। मेरा सबै कर्मेन्द्रियहरू पवित्र छन् र मात्रै पवित्र जानकारीलाई छानेर मेरो मनतर्फ पठाउँदछन्। मेरो मनले वर्तमानका यी पवित्र जानकारीलाई प्रशोधन गरी सकारात्मक, पवित्र अनि उच्च सोचको सृजना गरिरहन्छ। हे मन, जे भयो त्यो ठिक भएको छ। जे भइरहेको छ त्यो बिल्कुल ठिक भइरहेको छ। र जे हुनेवाला छ त्यो पनि धेरै राम्रो हुनेवाला छ। हे मन, तिमी शान्त हो, निश्चिन्त हो। मेरो निर्देशन पालना गर्ने, सधैँ धैर्य रहने मेरो मन, तिमी मेरो साथी हो। मेरो शरीर मेरो बसमा छ, सधैँ मेरो निर्देशनको
पालना गर्दछ। परमात्माको शक्ति मेरो पुरै शरीरमा फैलिरहेको छ। जसले मेरो शरीरको हरेक अङ्ग स्वस्थ बनाइरहेको छ, पवित्र बनाइरहेको छ। म स्वस्थ भइरहेको छु। म पवित्र भइरहेको छु। म शान्त भइरहेको छु। थ्याङ्क यू। ओम शान्ति।